भोलि एमसीसी पास गर्ने भित्री सहमति नेताहरूको भएपछि काठमाडौँमा ठूलो मुठभेड, नेता मार्ने जनताहरूको ठाडो धम्की। एमसीसी बारे सभामुख अग्निप्रसाद सापकोटाको युटर्न, एमसीसी पेश गर्न दिने, यस्तो छ माओवादी केन्द्रको रणनीति। एमसीसी संसदमा लैजाने गिरेका र सहमति जुट्न बाँकी तर सजिलै पास हुनेमा प्रधानमन्त्री शेरबहादुर देउवा ढुक्क। सर्वदलीय बैठकमा प्रधानमन्त्रीको भनाई, एमसीसी यसरी अड्काएर भएन, संसदमै छिनोफानो गरौँ। न्यायालय ध्वस्त पार्ने प्रज्ञानिधि चोलेन्द्र शमशेर जबरा विरुद्ध माओवादी स्वाभाविक हो नेता गगन थापा। स्थानीय तहको निर्वाचनमा गठबन्धन हुने नेता गगन थापाको भनाई। अमेरिकाले नेपाललाई भन्यो, हामीले नेपाली नेताहरूलाई धम्की दिएका छैनौँ, एमसिसी विकासको कार्यक्रम हो, भ्रमक सूचनामा फँसेको छ अमेरिका। एमसिसी टेबल गर्न अन्तत सभामुख अग्निप्रसाद सापकोटा समेत बाध्य। काङ्ग्रेसको संसदीय दलको बैठक बस्दै प्रधान न्यायाधीशको महाअभियोग प्रस्ताव र एमसिसी बारे घोषणा हुने। कानुनविदहरूको एमालेलाई निकै खतरनाक चेतावनी, प्रतिशोधका आधारमा काउन्टर महाअभियोग ल्याए देशद्रोह हुन्छ। एमसिसीमा केपी शर्मा ओली मौन, भीम रावल भने कठोर। देश विरुद्ध रहेको एमसिसीसँग महाअभियोग साटिएको भित्री खुलासा। एमसिसीमा प्रचण्डको नयाँ स्वर, निर्वाचनमा आवश्यकता अनुसार गठबन्धन हुने महामन्त्री गगन कुमार थापाको भनाइ। र अन्तत भोलि बुधबार सबै नेपाली जनताहरूलाई झुक्काउँदै यी सबै नेताहरूको सहमतिमा एमसिसी पास हुँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपाली युट्युब च्यानलसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी हाम्रो मेहनतको लागि र नो एमसिसी रिजेक्ट एमसिसी भन्नको लागि हाम्रो भिडियोलाई सक्दो सेयर गरी लाइक दिन पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, अन्तत नेपालका नेताहरूले सबै नेपाली जनताहरूलाई उल्लु बनाउँदै एमसिसी पास गर्ने भोलि रणनीति लिएका छन्। अर्थात् दर्शकबिन, भोलि बुधबार एमसिसी कुनै पनि हालतमा पास गर्ने, संसदमा पेश गरेर पास गर्ने नेपाली जनताहरूलाई उल्लु बनाउँदै नेपालका नेताहरूले भुलभुलैमा पार्दै एमसिसी पास गर्न लागेका छन्। दर्शकबिन, तपाईँहरूले यसको बारेमा के भन्न चाहनुहुन्छ? अवश्य पनि तपाईँहरू नेपाल आमालाई माया गर्नुहुन्छ, नेपाल आमाको छातीमा कसैले बुट बजार नबजारोस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई नो एमसिसी भनी लेखी सक्दो सेयर गरी लाइक गर्न नभुल्नुहोला। र दर्शकबिन, लाइक गरेर सबै नेपालीहरूको मनोबल उच्च बनाउन समेत नबिर्सनुहोला। हो दर्शकबिन, किनभने देश रह्यो भने मात्रै हामी नेपालीहरू रह। सर्वदलीय बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी अड्काएर भएन, संसदमै छिनोफानो गरौँ भनेर दबाब दिइरहेका छन्। दर्शकबिन, अन्तत एमसिसी संसदमा लैजाने तीव्र गृह कार्य भएको छ, सहमति जुट्न बाँकी छ तर पनि सजिलै पास हुनेमा प्रधानमन्त्री शेरबहादुर देउवा ढुक्क रहेका छन्। दर्शकबिन, भोलि बुधबार दर्शकबिन अवश्य पनि एमसिसी पास गर्ने नेताहरूले रणनीति लिएको बुझिएको छ कि नेपालीहरू छन् अझै पनि? दर्शकबिन, हो, यदि नेपालीहरूले यो विरोध गर्यो भने एमसिसी रोकिन सक्छ, त्यसैले तपाईँहरूले एमसिसीको विरुद्धमा जनआन्दोलन उठाउन जरुरी रहेको छ। दर्शकबिन, सत्ता सहयात्री माओवादी र एकीकृत समाजवादीले विपक्षमा उभिने स्पष्ट पारे पनि प्रधानमन्त्री शेरबहादुर देउवाले सांसदबाट एमसिसी सजिलै पास हुनेमा विश्वास राखेका छन्, नेताहरूलाई आफ्नो पक्षमा पारिसकेका छन्। दर्शकबिन, तर 3 करोड नेपाली जनताहरूको भावना अनुसार यी नेताहरू खेलिरहेको अवस्था छ। सरकारले बुधबार बस्ने सांसद बैठकमा एमसिसी टेबल गर्ने योजना बनाएको छ। सभामुख अग्निप्रसाद सापकोटाबाट कुनै अवरोध नहुनेमा प्रधानमन्त्री शेरबहादुर देउवा ढुक्क रहेका छन्, किनभने सरकारले ल्याएका बिजनेसमा सभामुखले रोकटोक गर्ने सक्ने व्यवस्था नै छैन। सोमबार बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री देउवाको भनाइ रहेको थियो, एमसिसीलाई जो सरकारमा आए उहाँले नै निरन्तरता दिएको हो, यो नयाँ होइन उनले बताएका हुन्। अब यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ, सदनमा पेश गरेर त्यही ओरपर गरौँ, त्यसका लागि वातावरण बनाउन प्रतिपक्ष बनाउन मैले पनि पहल गरेको प्रधानमन्त्री शेरबहादुर देउवाले बताए।
भएका छन्। संसदमा उपस्थित सदस्य संख्याको बहुमतले एमसिजी पास गर्न सक्छ। 98 सीट रहेको एमालेले समर्थन गरे प्रस्ताव सजिलै पास हुन्छ किनकि काङ्ग्रेससँग 61 सांसद छन् र निर्णय प्रक्रिया हुँदा माओवादी र एकीकृत समाजवादीका सांसदले बैठक बहिष्कार गर्ने र एमालेका केही सांसद मात्रै बैठकमा उपस्थित हुने र प्रधानमन्त्री देउबाको बुझाइरहेको छ। एमालेका सबै सांसद बैठकमा उपस्थित भएर विपक्षमा उभिदा वा तटस्थ बस्दा बहुमत नपुग्ने हुन्छ। त्यसैले एमालेले थोरै सांसदले मात्र बैठकमा उपस्थित गराएर प्रस्ताव पारित गराउन सहयोगी भूमिका खेल्ने प्रधानमन्त्री शेरबहादुर देउबाको केपी शर्मा ओलीसँग कुरा भएको बुझिएको छ। दर्शकबिन, गठबन्धनलाई सुरक्षित गर्दै सत्तारूढ दलले एमसिसीलाई अब संसद प्रवेश गराउने गृह कार्य थालेको छ। सांसदको बुधबार बस्ने वा त्यस लगत्तै अरू बैठकमा एमसिसी प्रवेश गराउने भन्ने सहमति भने भइ नसकेको अवस्था छ। प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच एमसिसी सांसद प्रवेश गराउने र त्यही आफ्ना मतहरू राख्ने राखेर अन्तिम निर्णय गर्ने जिम्मा सर्वभौम सांसदलाई दिने तयारी समेत थालिएको छ। देउबा प्रचण्ड र नेपाल बीचको तयारीलाई जसपा अध्यक्ष उपेन्द्र यादवको समर्थन छ भने जनमोर्चाले विरोध गरिरहेका छन्। दर्शकबिन, यसको बारेमा तपाईँहरू के भन्न चाहनुहुन्छ? नेपालमा एमसिसी विरोधी जनताहरू उत्रिनु जरुरी छ, अवश्य पनि प्रतिक्रिया गर्न नभुल्नुहोला। दर्शकबिन, अन्तत सबै सेटिङको बावजुद सरकारले अमेरिकी मेलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सदनमा टेबल गर्न चाहे सभामुख अग्निप्रसाद सापकोटाले नरोक्ने बताएका छन्। सरकारले प्रयास गरे पनि सभामुखले नचाहेका कारण एमसिसी प्रतिनिधि सभामा टेबल हुन सकेको थिएन। यही विषयले 6 पटक प्रतिनिधि सभा बैठक स्थगित भइसकेको छ। सभामुख अग्निप्रसाद सापकोटाले सोमबार बोलाएको सर्वदलीय बैठकपछि भने बुधबार बस्ने प्रतिनिधि सभाको बैठकमा एमसिसी टेबल हुने अवस्था देखिएको हो। सर्वदलीय बैठकमा सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले सदनबाट एमसिसी अगाडि बढाउने तर्क गरेका थिए। सदनमा लगेपछि सांसदले आफ्नो धारणा राख्ने र त्यसलाई निर्णायक प्रक्रियामा लैजान सकिने उनीहरूको महत्त्व दोहोऱ्याएको थियो। प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली भने सो बैठकमा सहभागी नभएको अवस्था रहेको थियो। दर्शकबिन, अन्तत एमसिसीमा पूर्व प्रधानमन्त्री केपी शर्मा अझै पनि मौन र निरीह देखिएका छन्। भीम रावल भने निकै कठोर देखिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले एमसिसी पारित गर्ने विषय सत्ता पक्षको बिजनेस भएकाले उनीहरूको एउटै साझा धारणा नआएसम्म पार्टीले पक्ष विपक्षमा कुनै नयाँ निर्णय नलिने स्पष्ट पारेका छन्। सांसदमा सभामुख अग्निप्रसाद सापकोटाले एमसिसी निर्णयार्थ टेबल गरेपछि मात्रै पार्टीको दृष्टिकोण सार्वजनिक गर्ने एमालेको नीति रहेको छ। सत्तारूढ दल गठबन्धन एमसिसीका सन्दर्भ मा एकीकृत धारणा सहित सार्वजनिक भएको छैन। किन उहाँहरू एकीकृत धारणा ल्याउन सक्नुहुन्न? जबसम्म उहाँहरू एउटै धारणा सहित प्रस्तुत हुनुहुन्न तबसम्म एमाले पर्खर हेरेकै नीतिमा हुनेछ। केपी शर्मा ओलीले बैठकमा भने आवश्यक पर्दा एमाले राष्ट्रिय हितको पक्षमा देश र जनताको पक्षमा उभिन्छ, उभिन आवश्यक रहेको उनले निर्णय लिने बताएका छन्। सोमबार बसेको संसदीय दलको बैठकमा एमाले नेता भीम रावलले एमसिसी सम्झौता मुलुकको हितमा नभएको धारणा दोहोऱ्याउँदै पार्टी विपक्षमा उभिनी पर्ने जोड दिएका छन्। सरकार र एमसिसी बीच भएको मूल सम्झौता र त्यसका आधारमा गरिएका 1 दर्जन जति सम्झौता एवं कार्ययोजनाका कयौँ प्रावधानहरू नेपालको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्र, स्वाभिमान, हित तथा नेपालको संविधान र कानुन विपरीत रहेको तथ्य व्यक्त गरेको छ भने यो विषय आम नेपाली जनताको गम्भीर चासो र सरकारको विषय बनिसकेको छ। भीम रावलले लिखित ध्यान आकर्षण गराउँदै भनेका छन्, यस्तो गम्भीर र संवेदनशील विषयमा नेकपा एमाले जस्तो राजनीतिक दलले राष्ट्रिय स्वाधीनता एवं हितको प्रक्षेपण गर्दै स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने भन्दै उनले बताएका छन्। दर्शकबिन, सभामुख अग्निप्रसाद सापकोटाले सोमबार बोलाएको सर्वदलीय बैठकमा जाँदै गर्दा प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्रीहरू अमेरिकी सहयोग परियोजना मेलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी सांसदमा लैजान सहमति जुट्नेमा ढुक्क रहेका थिए। जब बैठकमा उनीहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सुने तब उनी पूर्व सहमतिबाट पछाडि फर्किएको अनुमानमा पुगेका छन्। सीमादरबारमा भएको छलफलको सुरुमै सभामुख सापकोटाले प्रमुख प्रति विपक्षी दल नेकपा एमालेका नेताहरूले बैठकमा नआउने बताएको जानकारी गराएका थिए।
त्यसपछि सुरु भएको छलफलमा प्रधानमन्त्री देउवाले एमसिसीलाई रोक्न नहुने भन्दै लगेर टुङ्गो पार्नुपर्ने बताएका थिए। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफू कार्यकारी अध्यक्ष भएको बेला तत्कालीन नेपाल कम्युनिष्ट पार्टी नेकपाले यथास्थितिमा एमसिसी पास नगर्ने निर्णय गरेका कारण आफूले नैतिक रूपमै साथ दिन नसक्ने बताएका थिए। त्यो बेला माधव कुमार नेपाल पनि पार्टीको वरिष्ठ नेता भएको भन्दै उनले एकीकृत समाजवादीका अध्यक्षतिर हेरेका थिए। एकीकृत समाजवादी सांसदीय दलका प्रमुख सचेतक जीवनारायण श्रेष्ठका अनुसार प्रचण्डले एमसिसीका कतिपय मुद्दामा सहमति हुन नसक्ने बताएका छन्। उनले भनेका छन् नेकपा हुँदा नै पार्टीले निर्णय गरेको हो, जस्ताको तस्तै अगाडि बढाउन नहुने बताएका छन्। यद्यपि दलहरूबीच सहमति हुँदा निकास दिन सक्ने भन्दै प्रचण्डले के निकास हुन सक्छ भनेर सहमति खोज्नुपर्ने बताएको जानकारी समेत दिएका छन्। दर्शकबिन, अन्ततः सबै नेताहरू मिलेर यति बेला एमसिसी पास गर्न खोजेका छन्। निर्वाचनमा आवश्यकता अनुसार गठबन्धन हुन्छ भन्दै गगन कुमार थापाले पनि अभिव्यक्ति दिएका छन्। एमसिसीमा केपी शर्मा ओली मौन छन् भने दर्शकबिन सभामुख अग्निप्रसाद सापकोटा एमसिसी टेबल गर्न सहमत भएका छन्। यसको बारेमा तपाईँहरूले प्रतिक्रिया दिन अवश्य जरुरी रह्यो।